हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। रियल नम्बर हामीले फर्स्टमा सकिसक्यौँ, जसमा मैले इक्जामिनेसन पोइन्ट अफ भ्यूदेखि लिएर एनसीईआरटीको क्वेसनहरू र कन्सेप्चुअल भ्यू सबै पाराले मैले त्यसलाई पढाएँ, एक्स्ट्रा क्वेसनहरू पनि सल्भ गराएँ। त्यही पाराले म नेक्स्ट च्याप्टर पोलिनोमियल्स पनि सुरु गर्दैछु। पोलिनोमियल्सको जेनरल डेफिनेसन बुझ्नुभन्दा अगाडि पहिला टाइप्स अफ पोलिनोमियल बुझौँ, जसले चाहिँ पोलिनोमियलको डेफिनेसन बुझ्नुमा हेल्प गर्छ, सजिलो हुन्छ बात। पोलिनोमियलको फर्स्ट टाइप हो लिनियर पोलिनोमियल। लिनियर पोलिनोमियल भनेको के हो? पोलिनोमियल अफ द फर्म ax plus b, ax plus b फर्ममा भएको पोलिनोमियल, जहाँ चाहिँ यो a र b चाहिँ कस्तो नम्बर हुन्छ? रियल नम्बर्स। रियल नम्बर भनेको रेसनल पनि हुनसक्छ, इरेसनल पनि, सबै नम्बर सिस्टम रियल नम्बरभित्र आउँछ। अन्त अर्को कुरा याद गर्नु पऱ्यो, a को ठाउँमा 0 हुन सक्दैन, a को ठाउँमा 0 हुन सक्दैन। अनि त्यो पोलिनोमियलको डिग्री 1 हुन्छ। डिग्री भनेको x मा भएको पावर, हाइएस्ट पावर। अहिले यो फर्ममा x मा भएको हाइएस्ट पावर कति छ? 1 छ, त्यसलाई नै डिग्री भन्छौँ। लिनियर पोलिनोमियलको डिग्री कति हुन्छ? 1। अब जति डिग्री हुन्छ त्यतिवटा नै त्यो पोलिनोमियलको भ्याल्यु हुन्छ। अहिले यो पोलिनोमियलको भेरिएबल, यस्तो एक्सलाई के भन्छ हामी? भेरिएबल। यो भेरिएबल जहिले एक्स हुनुपर्छ भन्ने केही जरुरी छैन, जे पनि हुनसक्छ, वाइ, एस, टी, यु, जुनै पनि नम्बर। अहिले यो पोलिनोमियल लिनियर पोलिनोमियल इन भेरिएबल एक्स छ, जसको डिग्री 1 छ, र यसलाई सल्भ गर्यो भने नम्बर अफ रुट्स, रुट्स भनेको भेरिएबलको भ्याल्यु, अहिले भेरिएबल कुन छ? एक्स। नम्बर अफ रुट्स भनेको एक्स को भ्याल्यु, एक्स को भ्याल्यु अहिले यो पोलिनोमियलको कतिवटा आउँछ? एउटा आउँछ। लिनियर पोलिनोमियलको डिग्री 1 हुन्छ, र त्यसलाई सल्भ गर्यो भने हामीले त्यसको भ्याल्यु कतिवटा पाउँछौँ? एक्स को भ्याल्यु 1 एउटा मात्रै पाउँछौँ। जति डिग्री त्यतिवटा नै सल्युसन हुन्छ। एक्स को भ्याल्यु भनेको त्यतिवटा सल्युसन हुन्छ। इक्जाम्पल, फर इक्जाम्पल, अब ए को ठाउँमा सपोज 2 राख्यौँ, 2x भेरिएबल एक्सै राख्यौँ, बी को ठाउँमा 3 हाल्यौँ, यो एउटा लिनियर पोलिनोमियल भयो। ए को ठाउँमा 1/2 x प्लस बी को ठाउँमा चाहिँ 5/2, यो अर्को लिनियर पोलिनोमियल भयो। ए बी को ठाउँमा तपाईँले जुनै पनि नम्बर हाल्न पाउनुहुन्छ, नेगेटिभ पोजिटिभ जुनै पनि, तर ए को ठाउँमा 0 चाहिँ हाल्न पाउनुहुँदैन। सपोज 2x मात्रै छ अरे, यो पनि लिनियर पोलिनोमियल हो, किनभने बी को ठाउँमा 0 छ यतिखेर। एक्स मात्रै छ भने यो पनि के हो? लिनियर पोलिनोमियल। यतिखेर पावर कति छ? 1, बी को ठाउँमा 0 छ। यस्तो खालको पोलिनोमियल हामी भन्छौँ लिनियर पोलिनोमियल। अब नेक्स्ट टाइप अफ पोलिनोमियल हो क्वाड्रेटिक पोलिनोमियल। क्वाड्रेटिक पोलिनोमियल भनेको लिनियरमा हाइएस्ट पावर 1 हुन्थ्यो भेरिएबलको, क्वाड्रेटिक पोलिनोमियलमा हाइएस्ट पावर कति हुन्छ? 2। यसको जेनरल फर्म हुन्छ ax² प्लस bx प्लस c, भेरिएबल x हो यहाँ पनि। अनि a 0 हुनु भएन, a को ठाउँमा 0 हुनु भएन। अनि यो a, b को र c को ठाउँमा जुनै पनि रियल नम्बर हुनु सक्छ। यसको डिग्री भनेको हाइएस्ट पावर, x को हाइएस्ट पावर कति छ यहाँ? 2 छ, डिग्री 2 हो, हाइएस्ट पावरलाई डिग्री भन्छौँ। र जति डिग्री छ त्यतिवटा नै x को भ्याल्यु हुन्छ। x को भ्याल्यु कतिवटा? नम्बर अफ रुट्स, x को भ्याल्युलाई रुट्स भन्छौँ, या त जिरोस पनि भन्छौँ। त्यो कतिवटा छ? 2टा नै हुन्छ, डिग्री जति त्यतिवटै। अब यसको इक्जाम्पल दिनु पऱ्यो भने a को ठाउँमा 2x², b को ठाउँमा सपोज 5x, c को ठाउँमा 3, यो एउटा क्वाड्रेटिक पोलिनोमियल भयो। सपोज मैले 2x² मात्रै लिएँ, यो पनि एउटा क्वाड्रेटिक पोलिनोमियल हो, किनभने यो b को ठाउँमा 0 छ, c को ठाउँमा 0 छ। b र c त 0 हुनु पाउँछ, तर a चाहिँ 0 हुनु पाउँदैन। x² मात्रै लियो भने पनि क्वाड्रेटिक पोलिनोमियल हो। -1/2 x², a को ठाउँमा -1/2, b को ठाउँमा 3/2x प्लस c को ठाउँमा सपोज चाहिँ 5, यस्तो लियो। यो खालको एक्सप्रेसनलाई भन्छौँ हामी क्वाड्रेटिक पोलिनोमियल। अब नेक्स्ट टाइप अफ पोलिनोमियल हो क्युबिक पोलिनोमियल। क्युबिक पोलिनोमियल भनेको जेनरल फर्मुला हुन्छ ax³ प्लस bx² प्लस cx प्लस d। यहाँ पनि फर्स्टको टर्म a चाहिँ 0 हुनु हुँदैन, अनि यो भएको a, b, c, d रियल नम्बर छ। अघि के जस्तो यसको डिग्री भनेको हाइएस्ट पावर 3 छ, त्यसले गर्दा डिग्री 3 हो। नम्बर अफ जिरोस, नम्बर अफ जिरोस भनेको यसमा x को भ्यालु क्यालकुलेट गर्यो भने हामीले कतिवटा पाउँछौँ? 3टा पाउँछौँ। अब इक्जाम्पल, फर्स्टको इक्जाम्पलमा a को ठाउँमा 3 छ, b को ठाउँमा 4 छ, c को ठाउँमा 3 छ, d को ठाउँमा 5, यो एउटा क्युबिक पोलिनोमियल। सेकेन्डको इक्जाम्पलमा a को ठाउँमा 9 छ, x³, b, c, d सबै 0 छैन, लेख्नु परेन, यो पनि क्युबिक पोलिनोमियल हो। थर्डको इक्जाम्पलमा 1/2 x³ प्लस c को ठाउँमा 4x, यहाँ b र d 0 छ, यो पनि क्युबिकै हो। तपाईँले याद गर्नुहोस्, क्युबिक भनिसक्दा फर्स्टको पावर चाहिँ हुनु पऱ्यो, थर्ड पावर, अरू सबै 0 हुँदा हुन्छ। सिमिलर सबै अरूमा त्यही खालको हामीले प्याटर्न फलो गर्दैथ्यौँ। यो भयो टाइप्स अफ पोलिनोमियल। अब पोलिनोमियल टाइप्स पढ्दाखेरि हामीले के थाहा पायौँ भने पोलिनोमियल भनेको एउटा यस्तो एक्सप्रेसन हो जो चाहिँ एउटा कुनै पनि भेरिएबलमा हुनसक्छ, जो एक्समा पनि हुनसक्छ, वाईमा पनि हुनसक्छ, अनि यो पावरमा
यहाँ के हुँदैछ सबैमा हेर्नुहोस्, पावरमा 3 थियो, 3 बाट घटेर 2 हुँदैछ, फेरि घटेर x को पावरमा 1 हुँदैछ। फेरि d मा छनु त केही थिएन, यसलाई मैले x को पावरमा 0 लेख्न सक्छु किनभने कुनै चिजको पावरमा 0 भनेको 1 हो। त्यो पावरमा घट्दै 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 जाँदैछ। यसरी पोलिनोमियल पावरमा एक एक घट्दै जान्छ भनेपछि पोलिनोमियल भनेको त्यो एक्सप्रेसन हो जसमा चाहिँ एउटा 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 युनिट घट्दै जान्छ। एउटा नघटेर साइमल्टेनियसली दुईटा घटेको पनि हुनसक्छ। जस्तै ax क्युब छ, cx फर्ममा डाइरेक्ट आएको हुनसक्छ, त्यतिखेर b 0 छ भनेर बुझ्नु पर्यो हामीले। अब यहाँ एउटा कुरा के याद गर्नु पर्यो भने पोलिनोमियलमा चाहिँ जुन यो भेरिएबलको माथि पावर हुन्छ त्यो चाहिँ होल नम्बर मात्रै हुन पाउँछ। त्यो कुरा नोट राख्नुहोस्। द पावर्स in the variable must be कस्तो नम्बर्स, होल नम्बर्स। पोलिनोमियलको पावरमा भएको नम्बर होल नम्बर मात्रै हुनुपर्छ। होल नम्बर भनेको 0 1 2 3 एन्ड सो अन यस्तो नम्बर मात्रै हुनु पाउँछ। अगर पोलिनोमियलको पावरमा 1/2 छ भनेपछि त्यो पोलिनोमियलै होइन। अगर पोलिनोमियलको पावरमा -2/3 छ त्यो पोलिनोमियलै होइन, किनभने त्यो रेसनल नम्बरहरू हो, त्यो हुनु पाउँदैन। पोलिनोमियलको पावरमा खाली कस्तो नम्बर हुनु पाउँछ, होल नम्बर्स मात्रै हुनु पाउँछ। यति गर्दा हामीले पोलिनोमियलको एउटा इन्ट्रोडक्सन हामीले सक्यौँ। अब हामीले च्याप्टरमा पोलिनोमियलमा विशेष गरी क्वाड्रेटिक पोलिनोमियल हामीले पढ्नुपर्छ भनेको डिग्री 2 भएको पोलिनोमियल पढ्नुपर्छ। त्यसलाई म अब नेक्स्टमा म त्यसलाई बुझाउनु गइरहेछु। अब हामी यो च्याप्टरको नेक्स्ट सेक्सनमा जाँदैछौँ जसमा चाहिँ हामी पढ्छौँ रिलेसनसिप बिट्विन रुट्स एन्ड कोफिसिएन्ट अफ क्वाड्रेटिक पोलिनोमियल। क्वाड्रेटिक पोलिनोमियलको रुट्स भनेको सपोज क्वाड्रेटिक पोलिनोमियल x को भेरिएबलमा छ भने त्यसको भ्यालु अफ x को भ्यालु कतिवटा आउँछ त्यसलाई भन्छौँ रुट्स, या त्यसलाई भन्छौँ जिरोज। रुट्सको अर्को नाम पनि हो, रुट्सलाई जेनरली हामीले अर्को के पनि भन्छौँ, जिरोज भनेर पनि भन्छौँ। अब यहाँ के भन्दैछ भने यहाँ अलिकति क्लियर हुनुहोस् ल। इफ यो एउटा ग्रिक सिम्बल हो, यसलाई भन्छौँ अल्फा। इफ अल्फा एन्ड बीटा, नाम मात्रै एबिसिडी नाम दिएको जस्तो एउटा नाम, अल्फा एन्ड बीटा, यस्तो सिम्बललाई भन्छौँ अल्फा, यस्तो सिम्बललाई भन्छौँ बीटा। यो ग्रिक सिम्बल्सहरू। यदि अल्फा र बीटा चाहिँ रुट्स भनेको x को भ्यालु भनेर सोच्नु सिम्पली। प्रायः च्याप्टरमा x नै भेरिएबलमा पढ्छौँ, त्यसले गर्दा अहिले बुझ्नुको लागि x को भ्यालु। यदि अल्फा र बीटा चाहिँ x को भ्यालु भने कस्तो खालको पोलिनोमियलको, क्वाड्रेटिक पोलिनोमियल। क्वाड्रेटिक पोलिनोमियलको जेनरल फर्मुला कस्तो थियो, ax² + bx + c। यो क्वाड्रेटिक पोलिनोमियलको x को दुईटा भ्यालु हुन्छ, त्यो दुईटा भ्यालु चाहिँ एउटा चाहिँ अल्फा हो एउटा चाहिँ बीटा हो भन्ने छ। त्यस्तो छ भने अगर हामीले सम अफ जिरोज गर्यौँ भने, जिरोज भनेको x को भ्यालु चाहिँ सम गर्नु भनेको एड गर्नु। एड गर्यो भने चाहिँ फर्मुला के छ, माइनस कोफिसिएन्ट अफ x। कोफिसिएन्ट अफ x भनेको x को अगाडिको कोफिसिएन्ट नम्बर डिवाइडेड बाई कोफिसिएन्ट अफ x² भनेको x² को अगाडिको नम्बर। अब भ्यालु हाल्नु सम अफ जिरोस। अहिले जिरोस कुन दिएको छ, अल्फा अनि बीटा। अल्फा र बीटालाई के गर्नु पर्यो, जोड्नु पर्यो। अल्फा प्लस बीटा गरे सम अफ जिरोसको ठाउँमा इज इक्वल्स टु माइनसको ठाउँमा माइनस कोफिसिएन्ट अफ x कति छ, x को ठाउँमा अगाडि कोफिसिएन्ट b, कोफिसिएन्ट अफ x² कति छ a। यो फर्मुला जेनेरेट हुन्छ, अल्फा प्लस बीटा इक्वल्स टु माइनस b/a। एउटा फर्मुला जेनेरेट हुन्छ। अब नेक्स्ट फर्मुला प्रोडक्ट अफ जिरोस। अहिले जिरोसलाई प्रडक्ट गर्नु भनेको मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गर्दा कन्स्टेन्ट टर्म बाई कोफिसिएन्ट अफ x²। त्यो भनेको हाम्रो जिरोस अल्फा र बीटा छ, अल्फा इन्टु बीटा प्रडक्ट गऱ्यो, मल्टिप्लाई गऱ्यो भने हामीले कन्स्टेन्ट टर्म कति छ पोलिनोमियलको, भेरिएबल नभएको टर्मलाई कन्स्टेन्ट टर्म भन्छौँ। त्यो कति छ, c लेख्यो कन्स्टेन्ट टर्मको ठाउँमा। कोफिसिएन्ट अफ x² कति छ, a हो। यो रिलेसनसिप हुन्छ, रिलेसनसिप बिट्विन रुट्स एन्ड कोफिसिएन्ट। किन रुट्स एन्ड कोफिसिएन्ट भने नि यो अल्फा र बीटा के हो, रुट्स हो भनेर भनेको थिएँ यहाँ। अनि यो b र a हरू के हो, x को कोफिसिएन्ट, x² को कोफिसिएन्ट, x⁴ को कोफिसिएन्ट, a b c हरू कोफिसिएन्ट हो। त्यसै यो दुईटा फर्मुलाले के दिनेछ भन्दाखेरि कोफिसिएन्ट र रुटको बीचको रिलेसनसिप दिनेछ। त्यही भएर यो टपिकलाई हामीले के बारे डिनोट गरेको थियौँ भने रिलेसनसिप बिट्विन रुट्स एन्ड कोफिसिएन्ट अफ क्वाड्रेटिक पोलिनोमियल। अब यो फर्मुलासहरू कतिवटा सर्टन क्वेसन्सहरू सल्भ गर्नुमा हामीलाई काम लाग्छ। अन्त अझै एउटा कुरा, अगर हामीले कुनै पनि क्वाड्रेटिक पोलिनोमियल बनाउनु छ भने, क्वाड्रेटिक पोलिनोमियल बनाउनु छ हामी आफै, तर हामीलाई गिभन छ सम अफ जिरोस र प्रोडक्ट अफ जिरोस गिभन छ भने, सम अफ जिरोस र प्रोडक्ट अफ जिरोस गिभन छ भने हामीले क्वाड्रेटिक पोलिनोमियल यो फर्मुलाले जेनेरेट गर्न सक्छौँ। x² माइनस सम अफ
zeros into x plus product of zeros क्वाड्रेटिक पोलिनोमियल बनाउने जतिखेर हामीलाई सम अफ जिरोस र प्रोडक्ट अफ जिरोस याद हुन्छ त्यतिखेर हामीले यो फर्मुलाले हामीले नयाँ क्वाड्रेटिक पोलिनोमियल बनाउन सक्छौँ तर याद हुनु पर्यो सम अफ जिरोसको भ्याल्यु र प्रोडक्ट अफ जिरोसको भ्याल्यु ओके आज मैले बेसिक इन्ट्रोडक्टरी क्लास पोलिनोमियलको दिएँ जति यो च्याप्टरमा युज हुने कुराहरू थियो त्यो मैले डिस्क्राइब गरेँ अब नेक्स्ट भिडियोदेखि हामी क्वेसन सल्भ गर्नेछौँ तपाईहरुले लाइक गरिदिनुहोस् है मन पर्यो भने शेयर गरिदिनुहोस् अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र केही क्वेरीजहरु छन् तपाईहरुले कमेन्टमा गरेर गरिदिनुहोस् यसरी नै म नेक्स्ट भिडियो इमिडिएटली आफ्टर सम डेज म पब्लिश गर्नेछु या त म अपलोड गर्नेछु थ्यांक यू